नमस्कार, तपाईलाई स्वागत छ सायन मोबाइल रिपेयरिङ सेन्टर युट्युब च्यानलमा। आज मसँग रहेको छ आइफोन 11 प्रो म्याक्स। यसमा चाहिँ नेटवर्क लक लागेको छ। यसलाई चाहिँ कसरी अनलक गर्न सकिन्छ भनेर देखाउन गइरहेको छु। सो भिडियो अन्तिमसम्म हेर्दिनु होला। भिडियो राम्रो लागे लाइक गरिदिनु होला र सल्लाह सुझावको लागि कमेन्ट गरिदिनु होला। र मलाई चाहिँ धेरै जनाले WhatsAppमा चाहिँ मेसेज गर्नुभएको थियो आइफोनको चाहिँ कसरी अनलक गर्ने, र धेरैलाई चाहिँ मैले अनलक पनि गरिदिएको छु र केही व्यक्तिहरूले चाहिँ मलाई मेसेजहरु गर्नुभएको थियो। यसको लागि चाहिँ र यो चाहिँ पेड सर्भिस हो, कुनै पनि फ्री सर्भिस होइन। यो चाहिँ तपाईहरुले मलाई चाहिँ WhatsAppमा IMEI नम्बर र कुन कन्ट्रीबाट आएको भनेर त्यो चाहिँ दिनुपर्ने हुन्छ। त्यो दिइसकेपछि चाहिँ मैले IMEI नम्बर चेक गरेर चाहिँ त्यसबाट अनलक गर्न मिल्छ। सो यदि तपाईहरुसँग 5S देखि X सम्मको मोडलहरु पुरानो मोडलहरु छ भने चाहिँ iOS 12.4 र देखि iOS 14.8 सम्मको मोडलहरु छ भने चाहिँ तपाईले त्यसलाई चाहिँ अनथ्रेड बाइपास पनि गर्न मिल्छ। त्यो चाहिँ टिम भ्युअरबाट चाहिँ बाइपास गर्न सकिन्छ भने त्यो भन्दा माथिको मोडलहरु चाहिँ हामीले IMEI नम्बरबाट चाहिँ अनलक गर्नुपर्ने हुन्छ। र यदि IMEI नम्बरमा ब्ल्याकलिस्ट छ भने चाहिँ त्यसको लागि चाहिँ चिप्स हालेर अथवा व्हाइट सिमबाट चाहिँ अनथ्रेड बाइपास गर्नुपर्ने हुन्छ। त्यसैले हामीले चाहिँ यसलाई चाहिँ देख्न सक्नुहुन्छ। यो रहेको छ आइफोन 11 प्रो म्याक्स र iOS भर्जन 14.6 रहेको छ भने यहाँ देख्न सक्नुहुन्छ क्यारियर लक भनेको छ, सिम लक भनिएको छ र यसलाई चाहिँ हामीले IMEI नम्बरबाट चाहिँ अनलक गर्न गइरहेको छ। ओके, सो फर्स्ट चाहिँ हामी चाहिँ यसलाई सिम हाल्छौं। ओके, सो देख्न सक्नुहुन्छ सिम हालिसकेपछि एक्टिभेसन रिक्वेस्ट भनेको छ। यसमा डिसमिस गर्छौं र आई बटनमा चाहिँ हाम्रो ICCID र IMEIDहरु र IMEIहरु सबै सो गरिएको छ भने हामी चाहिँ यसलाई स्क्रिन लक ओपन गर्छौं। स्क्रिन लक ओपन गरिसकेपछि चाहिँ हामीले कन्टिन्यु गर्नुपर्ने हुन्छ। त्यो भन्दा पहिले चाहिँ हामीले यसमा चाहिँ वाइफाई कनेक्ट गरिराखेको हुन्छ। ओके, सो देख्न सक्नुहुन्छ यसमा चाहिँ सिम नट सपोर्ट भनेर सो गरेको छ र यसलाई चाहिँ अब हामी अनलक गरेर देखाउँछौं। स्क्रिन लक खोलेर कन्टिन्युमा क्लिक गरौँ। ओके, कन्टिन्युमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ हामीले केही समय वेट गर्नुपर्ने हुन्छ। केही समय वेट गरिसकेपछि हाम्रो मोबाइल चाहिँ अनलक हुनेछ, किनकि हामीले IMEI नम्बर चाहिँ अफिसियल अनलक गर्दै छौं। त्यसकारणले यो व्हाइटलाई कति हल्का ओके, सो देख्न सक्नुहुन्छ हाम्रो चाहिँ फाइनली मोबाइल चाहिँ अनलक भएर चाहिँ पहिले फेस आइडी चाहिँ हामीलाई एड गर्न अप्सन आइसकेको छ। हाम्रो मोबाइल चाहिँ सिम लक चाहिँ रिमुभ भइसकेको छ र यसको लागि चाहिँ हामीले चाहिँ IMEI नम्बर चाहिँ आवश्यकता हुन्छ। र यदि तपाईहरुले पनि अनलक गर्न चाहनुहुन्छ भने मलाई चाहिँ WhatsApp गर्न सक्नुहुन्छ र IMEI नम्बरबाट चाहिँ तपाईहरुले अनलक गर्न सक्नुहुन्छ। र तपाईहरुसँग 5S देखि X सम्म मोडल छ भने र त्यो ब्ल्याक लिस्टमा छ र तपाईहरुले चिप्स हालेर युज गरिरहनु भएको भने त्यसलाई चाहिँ अनथ्रेड बाइपास गर्न सकिन्छ। अनथ्रेड बाइपासको मतलब चाहिँ तपाईहरुले त्यसमा चाहिँ कुनै पनि चिप्सहरु चाहिँ नहालिकन सिम युज गर्न सक्नुहुन्छ। जुनै पनि सिमहरु चेन्ज गरेर चाहिँ युज गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ टिम भ्युअरबाट चाहिँ काम हुन्छ। त्यसैले चाहिँ मलाई WhatsApp गर्न सक्नुहुन्छ। ओके, त्यसपछि हामी चाहिँ सेटअप लेटर गरिदिन्छौं र कन्टिन्यु क्लियर गेट स्टार्ट गर्छौं। गेट स्टार्ट गरेपछि देख्न सक्नुहुन्छ सेटिङमा जान्छौं। ओके, सेटिङमा गइसकेपछि अहिले पनि क्यारियर लक नै रहेको छ भने एकछिन चाहिँ हामी वेट गर्छौं। ओके, सो देख्न सक्नुहुन्छ हाम्रो चाहिँ एकचोटी ब्याक गरेर हामीले चाहिँ एबाउट फोनमा जान साथै चाहिँ हाम्रो NCL को नेटवर्क NCL क्यारियर NCL भनेर 4.6
एनसीएल 46.0 भनेर सो गरिसकेको छ र हाम्रो चाहिँ सिम चालु भइसकेको छ र डाटा पनि चालु भइसकेको छ। ओके, यसरी चाहिँ हामीले कुनै पनि आइफोनहरु चाहिँ पर्मानेन्ट अफिसियल अनलक गर्न सकिन्छ र यो मेथड चाहिँ तपाईहरुको फ्री मेथड हुँदैन, यो चाहिँ आइफोनहरुको पेड मेथड हुन्छ र यसको लागि चाहिँ इन्स्ट्यान्ट सर्भिस हुन्छ, केही समयमै अनलक हुन्छ तपाईहरुको फोन र कुनै फोन टाइम लाग्न सक्छ र यसको लागि चाहिँ यदि जापानको फोनहरु छ भने चाहिँ धेरै कस्टली हुँदैन र अरु कन्ट्रीको छ भने चाहिँ कन्ट्री वाइज अथवा आइएमई वाइज चाहिँ मोडल वाइज चाहिँ प्राइस हुनेछ। त्यसको लागि चाहिँ मलाई WhatsApp गर्न सक्नुहुन्छ। सो देख्न सक्नुहुन्छ हामीले कुनै पनि चिप्सहरु युज गरेको छैन, मात्र सिम मात्र युज गरेको छ र भर्खरैसम्म चाहिँ यो फोनमा चाहिँ सिम नट सपोर्ट भनिएको थियो भने अहिले चाहिँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ सिम चालु भइसकेको छ। ओके, हामी एकचोटी डायल गरेर पनि हेरौँ कस्टमर केयरमा। ओके, सो देख्न सक्नुहुन्छ हाम्रो चाहिँ कस्टमर केयरमा कल लागेको छ। यसरी चाहिँ हामीले पर्मानेन्ट अफिसियल नेटवर्क चाहिँ अनलक गर्न सकिन्छ। सो तपाईहरु पनि अनलक गर्न चाहनुहुन्छ भने मलाई चाहिँ WhatsApp गर्नु होला र सबैभन्दा इम्पोर्टेन्ट कुरो मलाई चाहिँ टेलिग्राम च्यानलमा चाहिँ फलो गर्नु होला ताकि तपाईहरुले नयाँ अपडेटहरु टेलिग्राममा चाहिँ डेली वाइज नयाँ अपडेटहरु चाहिँ तपाईहरुले पाउन सक्नुहुन्छ। सो भिडियो अन्तिमसम्म हेर्दिनु भएकोमा धन्यवाद।